गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर तमु ल्होसार पर्व धुमधामले मनाएका छन्। लोको अर्थ वर्ग र सारको अर्थ फेर्नु भएकाले वर्ग फेरिने दिनलाई तमु ल्होसार भनिएको हो। तमु संस्कृति अनुसार पुष 15 गते खुसीका साथ सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो पर्व मनाइन्छ। तमु ल्होसार पर्व सूर्यको किरणसँग सम्बन्धित भएको गुरुङ समुदायका अगुवाहरू बताउँछन्। बौद्ध धर्म अन्तर्गत महायान सम्प्रदायको सांस्कृतिक चाडको रूपमा रहेको ल्होसार पर्व प्रत्येक वर्षको माघ शुक्ल प्रतिपदाको दिनदेखि आरम्भ हुन्छ। हरेक वर्ष पुष 15 दिनलाई तोला ल्होसारका रूपमा गुरुङ समुदायले, माघ शुक्ल प्रतिपदाको दिन सोनाम ल्होसारका रूपमा तामाङ समुदायले, आदिवासीले तथा फागुन शुक्ल प्रतिपदाको दिन अन्य जातिले ग्याल्पो ल्होसारको रूपमा मनाउने गर्दछन्। ल्होसारको अवसरमा लमजुङ सदरमुकाम बेसी सरको तमु संग्रहालयमा विविध कार्यक्रमको आयोजना गरी गुरुङ समुदायले ल्होसार मनाएका छन्। सिओकै अर्थात् सामूहिक भोज खाने कार्यक्रमसँगै टोली स्तरीय नृत्य प्रतियोगिताको आयोजना गरिएको थियो। नृत्य प्रतियोगितामा बेसी सर अन्तर्गतका टोलहरूको सहभागिता रहेको थियो। तमु छौजदी बेसी सर इकाइका अध्यक्ष क्याप्टेन रणबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा गुरुङ समुदायका व्यक्तिहरू आफ्नो वेशभूषामा सजिएर कार्यक्रममा उपस्थित भएका थिए। पछिल्लो समय गुरुङ समुदायमा जातीय जागरण आएको र आफ्नो चाडपर्व एकजुट भएर मनाउने गरिएको अध्यक्ष क्याप्टेन रणबहादुर गुरुङले बताउनुभयो। तमु पेलु सङ्घका जिल्ला अध्यक्ष क्याप्टेन मिलबहादुर गुरुङका अनुसार गुरुङ जातिको 12 वर्ग चक्रमध्ये यस वर्ष च्यालो अर्थात् चरा वर्गको विदाई गरी खिलो अर्थात् कुकुर वर्गको सुरुवात भएको छ। गुरुङ समुदायको घनाबस्तीहरू भुजुङ, पस्काउँ, घनपोखरा, घलेगाउँ, गिलुङ, घामराङ, सुन्दरबजार, भोटेउडार, भोरलेटार, इलम पोखरी, दुध पोखरी, पाचोक, कोल्की लगायत ग्रामीण तथा सहर बजारमा ल्होसार विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। नयाँ नयाँ लुगा लगाएर आफन्तसँग भेटघाट, सामूहिक रूपमा नाचगान, छेलो हान्ने, तिर हान्ने लगायतको कार्यक्रम गरी भोज खाएर गुरुङ समुदायले ल्होसार पर्व मनाएका छन्। ल्होसारमा विशेष गरी मान्यजनबाट आशीर्वाद लिने र शुभकामना आदान प्रदान गरी मनाउने गरिन्छ। साथै राम्रो लगाउने, सेलरोटी, खिर लगायत मिठो परिकार खाने तथा नाचगान गरी रमाइलो गर्ने परम्परा रहेको छ। प्रत्येक 12 वर्षमा परिवर्तन हुने वर्ग अर्थात् ल्होलाई मुसा, गाई, बाघ, बिरालो, गरुड, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृगका प्रतीकका रूपमा लिइन्छ। गुरुङ जातिले यस वर्ष च्यालो अर्थात् चरा वर्गको विदाई गरी खिलो अर्थात् कुकुर वर्गको वर्ष स्वागत गरिएको हो। स्थानीय निकायका जनप्रतिनिधिहरूका लागि लमजुङ सदरमुकाम बेसी सहरमा आयोजना गरिएको 3 दिने प्रशिक्षक प्रशिक्षण तालिम सम्पन्न भएको छ। नेपाल नगरपालिका सङ्घको आयोजनामा जिल्ला सदरमुकाम बेसी सहरमा सोही तालिमको आयोजना गरिएको हो। स्थानीय निकायका जनप्रतिनिधिहरूलाई सहभागितात्मक योजना तर्जुमा सम्बन्धी आयोजना गरिएको प्रशिक्षक प्रशिक्षण तालिममा 10 जिल्लाका 11 नगरपालिकाको सहभागिता रहेको थियो। तालिममा नगरपालिकाका उपप्रमुख अनिवार्य, 1 कार्यपालिका सदस्य र 1 कर्मचारी गरी 11 नगरपालिकाका 33 तालिममा सहभागिता रहेको थियो। बिहिबारबाट सुरु भएको तालिमको शनिबार एक औपचारिक कार्यक्रमका बीच बेसी सह नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले समापन गर्नुभएको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सहभागितात्मक योजना तर्जुमा सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिम स्थानीय निकायका जनप्रतिनिधिहरूका लागि प्रभावकारी भएको बताउनुभयो। विविध कारणले गर्दा स्थानीय निकायमा देखिने खालको नीति तथा कार्यक्रमहरू प्रस्तुत गर्न नसकेको उहाँले बताउनुभयो। आजसम्म स्थानीय निकाय परम्परागत ढङ्गबाट चलिरहेको भन्दै परम्परागत भन्दा पनि केही नयाँ ढङ्गले अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। अझै पनि जनप्रतिनिधिहरूले भनेको कर्मचारीले नटेर्ने, काम गर्न आलटाल गर्ने, झुलाउने गरेकाले निर्णय भएका योजनाहरूलाई पनि कार्यान्वयन गर्न नसकेको उहाँको भनाइ थियो। केही समय जनप्रतिनिधि र स्थानीय तहका कर्मचारीहरूको बिचमा राम्रो सम्बन्ध रहेन, सकारात्मक सम्बन्ध रहेन,
त्यो म आफैले अनुभव गरेको कुरा पनि हो। हिजो धेरै वर्ष नगर प्रमुख भएर कार्यकारी अधिकृतले नगर चलाउनु भयो, सबै अधिकारहरू त्यो स्थानीय स्वायत्त शासनले 2055 दिएका सबै अधिकारहरू उहाँले एकलौटी रूपमा सञ्चालन गरेर आउनुभएको थियो। जब जनप्रतिनिधि आइसकेपछि पनि उहाँले केही समय ती अधिकारहरू उपयोग गर्ने त्यस्तो खालको प्रयत्न चाहिँ गर्नुभयो। जनप्रतिनिधिहरूलाई बाइपास गर्ने र आर्थिक जुन खालको गतिविधिहरू छन् फेरि अपारदर्शी ढङ्गले अस्ति भदौ असोजसम्म चलिरहेको, मैले भोगेको, मैले बिहोरेको यो खालको स्थिति रह्यो। र हामी निर्वाचन भएर आउना साथ हामी बेसी सर्वसङ्ग्रह भन्दाखेरि जेठको 8 गते पद बहाली गरेका थियौँ। असारमै नीति र कार्यक्रम ल्याउनु पर्ने, बजेट ल्याउनु पर्ने भएको र बजेटको जुन खालको रकम थियो त्यो पनि अस्पष्ट खालको, केही सशक्त बजेट भनेर आएको, केही निशक्त भनेर बजेट आएको। हामीलाई लागेको थियो सशक्त बजेट विषयगत कार्यालयको हो भन्ने लागेको थियो। निशक्त बजेट चाहिँ हामीले निर्माणमा अथवा नगरपालिका सञ्चालनमा खर्च गर्ने हो भन्ने बुझेका थियौँ। माथिबाट सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट आएका प्रशिक्षकहरूले पनि त्यही खालको प्रशिक्षण दिएर जानुभयो। तर भइदियो के भने पछिल्लो चरणमा आएपछि भदौतिर आएर केही उहाँ नेटमा पो डाकिएर छ, तर पछिल्लो चरणमा आएर कृषिको, पशुको अनि महिलाको अनि भू संरक्षण लगायतका कार्यालयको बजेट पनि त्यो त्यही निशक्तभित्र छ भनेर आउनु। त्यो कर्मचारीहरूले सहयोग गरे अवस्था थिएन, पटक्कै सहयोग गर्नु। मेरो कुरा गर्नुहुन्छ भने असारको चाहिँ 12 गते गरेको निर्णय अहिलेसम्म कार्यान्वयन भएन, अहिले भर्खर पछिल्लो चरणमा आयो कार्यान्वयन हो। आउनुहोस् त्यता आउनुहोस्, यो एक नम्बरमा यो कार्यान्वयन भयो, के गर्नुभयो भन्नु, चिठी लेख्नु, अलि लेख्नु भयो यसमा के गर्नुभयो, 1, 2, 3, 4, 5 बोलाएर लिएर त्यो गर्नुहोस् भनेर पठाएको हुन्छ सर भनेर तल गर्दै थियो। फेरि अर्को महिना फेरि बोलाएर फेरि आउनुहोस्, 1, 2, 3, 4, 5 गर्नुहोस् सर, यो ल्याउनुहोस् निर्णय ल्याउनुहोस्, निर्णय पल्टा यो गर्नुभयो गर्नु भने फेरि गरेर छ, भोलि नै गर्छु भने फेरि मैले यो खालको स्थिति भयो। त्यसरी नगरपालिकालाई जुन ढङ्गले स्थानीय तहलाई जुन ढङ्गले लान सक्नु पर्थ्यो त्यो ढङ्गले लान नसकिएको चाहिँ हो। र अहिले पनि फेरि कानुन आएको छ, स्थानीय सरकार सञ्चालन अहिले आएको छ, यहाँको त के आएको छ कति कानुन बन्नु हो थाहा छैन, म त त्यही कानुन छ त्यही भत्तो पनि त्यो कानुन स्तरमा पुगिसकेको छैन, अहिले हेरिया छ, मोटामोटी हेरिया छ, पढिया छ, गइया छ, निर्देशिका पनि छैन, नियमावली पनि छैन, के हो हाम्रो बजेट कहाँ चल्यो। मैले स्थानीय स्वायत्त शासन 2055 त्यसको नियमावली थियो, अहिले ऐन मात्रै आएको छ, अनि त्यो चाहिँ स्थानीय स्वायत्त शासन 2055 बदर भइसकेको छ, खारेज भइसकेको छ, त्यो नियमावली पनि खारेज हुनु पर्यो, खारेज हो कि होइन, अँ हामी कर दोस्रो जुन खालको राजस्व कहाँबाट गर्यो, कहाँमा व्यवस्थापन गर्यो, हामीले कुन अहिले अधिकार दिएछ, आर्थिक ऐनको आधारमा चल्यो हो कि, हामीलाई छुट्टै ऐन हामी बढाउँ त, हामीलाई दिएको छ ऐन कानुन बनाउन सकिन्छ भनेको छ, बनाइसकेका छौँ, हामी कहाँबाट जाने, एक खालको चाहिँ नगरसभाबाट निर्णय गरेका छौँ, कर दसको निर्णय गरेका छौँ हामीले नगर सभाबाट भएको छ, तर त्यसका आधारहरू तयार भइसकेको अवस्था छैन। नेपाल नगरपालिका सङ्घका सदस्य सचिव कलानिधि देवकोटाको अध्यक्षतामा भएको समापन कार्यक्रममा उपप्रमुखको तर्फबाट पालुङटार नगरपालिकाका उपप्रमुख पम्फा बस्याल, कर्मचारीको तर्फबाट भीमाद नगरपालिकाका कार्यक्रम अधिकृत सुनिल पाण्डेले मन्तव्य राख्दै तालिम प्रभावकारी भएको बताउनु भएको थियो। तालिमका सहभागीहरूलाई नेपाल सरकारका पूर्व सहसचिव रमेश अधिकारी, राष्ट्रिय योजना आयोगका पूर्व उपसचिव जगन्नाथ अधिकारीले प्रशिक्षण दिनुभएको थियो। तालिममा एकीकृत योजना तर्जुमा, स्थानीय सरकारको वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा, स्थानीय न्यायिक समिति, वित्तीय व्यवस्था तथा आर्थिक कार्यप्रणाली, संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074, स्थानीय सरकार सञ्चालन ऐन लगायतको विषयमा प्रशिक्षण गरिएको थियो। तालिम जर्मन सरकारको सिडी मुनको सहयोगमा आयोजना गरिएको हो।
नेपाल पत्रकार महासंघ लमजुङका पूर्व अध्यक्ष एवं लमजुङ दर्पण दैनिकका प्रकाशक कृष्ण केसी तमु ल्होसारको अवसरमा सम्मानित हुनुभएको छ। बेसी सहर दुई चिसा पानीको विकास तथा समृद्धिको अभियानमा सहयोग पुर्याएको भन्दै तमु ल्होसारको अवसरमा शुक्रबार आयोजित कार्यक्रममा केसी सम्मानित हुनुभएको हो। ओम सिद्धार्थ क्लब, सुन्दर देवी आमा समूह तथा बाबा समूहद्वारा आयोजित सामुदायिक भवनको उद्घाटन तथा तमु ल्होसारको अवसरमा आयोजित कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य पृथ्वी सुब्बा गुरुङ र धनञ्जय दबाडीले संयुक्त रूपमा केसीलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा लमजुङको क्षेत्र नम्बर दुईबाट प्रदेश सभामा विजयी नेकपा एमालेका केन्द्रीय सचिव एवं प्रदेश नम्बर चारका भावी मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र क्षेत्र नम्बर एकबाट विजयी नेकपा एमालेका अध्यक्ष समेत रहनुभएका प्रदेश सभा सदस्य धनञ्जय दबाडीलाई समेत सम्मान गरिएको थियो। बेसी सहरको सहजी खेलमैदानमा जारी 26 त्रिवेणी खुला राष्ट्रव्यापी त्रिवेणी कप फुटबल प्रतियोगिता अन्तर्गत शनिबार 3 खेल सम्पन्न भएका छन्। शनिबार भएको पहिलो खेलमा सुन्दरबजार युवा क्लब रातोले शून्यका विरुद्ध 3 गोल गरी दुधपोखरी युवा क्लब पस गाउँलाई हराउँदै अघिल्लो यात्रा तय गरेको छ। दोस्रो खेलमा सुन्दरबजार युवा क्लब निलोले शून्यका विरुद्ध 2 गोल गरी पारेदेवी युवा क्लब दुबारलाई हराएको छ। तेस्रो खेलमा बेसी सहर युथ सोसाइटी सेराले शून्यका विरुद्ध 2 गोल गरी लमजुङ मर्सङ्गदी युवा क्लब बेसी हराउँदै अर्को चरणको यात्रा तय गरेको छ। त्यस्तै आइतबार 4 खेल हुने भएको छ। पहिलो खेलमा बागेता युवा क्लब बागेता र रस फुटबल युवा क्लब चितवन बीच हुने भएको आयोजकले जनाएको छ। दोस्रो खेलमा इच्छा कामना युवा क्लब चितवन र घनपोखरा युवा क्लब हरियो बीच हुनेछ। आइतबारको तेस्रो खेल अन्नपूर्ण युवा क्लब नालमा र त्रिवेणी युवा क्लब बेसी सर्बीच हुनेछ। त्यसै गरी अन्तिम खेल बुद्ध युथ क्लब भुटीओडा र अलैँची युवा क्लब अलैँची बीच हुने आयोजकले जानकारी दिएको छ। विगतमा पहिलो पुरस्कार 150,000 रुपियाँ भएकोमा रजत जयन्तीसँगै गत वर्षदेखि उक्त राशिमा दोब्बर वृद्धि गर्दै 3,00,000 रुपियाँ पुर्याइएको छ। प्रतियोगितामा विजयी समूहलाई नगद रु 3,00,000 रुपियाँ सहित त्रिवेणी कप, स्वर्ण पदक र प्रमाणपत्र प्रदान गरिनेछ भने उपविजेतालाई नगद रु 150,000 सहित रजत पदक र प्रमाणपत्र, सेमी फाइनलमा पुगेका दुईवटा समूहलाई 50,000 रुपियाँ प्रदान गरिनेछ। त्यस्तै सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट खेलाडीलाई जनही 15,000 र अनुशासित टिमलाई 10,000 सहित स्वर्ण पदक र प्रमाणपत्र उपलब्ध गराइने क्लबले जनाएको छ। बेसी सहरको सहजी खेल मैदानमा सुरु भएको सो प्रतियोगितामा राष्ट्रिय स्तरका 23 टिमको बीच प्रतिस्पर्धा भएको छ। आयोजक त्रिवेणी युवा क्लबले पुष 15 अर्थात् तमु ल्होसारको अवसरमा बेसी सहरको फुलबारी मञ्चमा विविध सांस्कृतिक कार्यक्रम समेत आयोजना गरेको छ।